नमस्कार दर्शक महानुभावहरू, आजको विशेष प्रस्तुतिमा हामीले लिएर आएका छौँ साहित्यिक अनि आध्यात्मिक दृष्टिले अनन्य प्रतिभा योगेश्वरी अञ्जना देवी माथि एउटा अनुसन्धानात्मक सामग्री। अञ्जना देवीलाई नेपाली मीराबाई भनेर चिनिने गरिन्छ, तर उनले जुन आध्यात्मिक उचाइ र नेपाली कवयित्री हुने प्रथम सौभाग्य आर्जन गरिन्, ती कुराहरूलाई हेर्दा उनको महिमामण्डित व्यक्तित्वलाई तुलनात्मक परिचयको आवश्यकता छैन। कृष्णभक्त राजस्थानकी मीराबाईले जुन अन्तश्च चिन्तनको उचाइ प्राप्त गरिन्, हेर्ने हो भने योगेश्वरी अञ्जना देवीले पनि त्यही स्थान प्राप्त गरिन्। जसरी गुरु नानक र रामकृष्ण परमहंसको व्यक्तित्व परिचयको एक अर्काको साभार परिचय लिन आवश्यक पर्दैन, त्यसरी नै मीराबाई र अञ्जना देवी पनि दुई अलग महिमामण्डित व्यक्तित्व हुन्। अञ्जना देवी परम आध्यात्मिक विकास भइसकेको एकजना सिद्ध महिला हुन्। आध्यात्मिकता भनेको कुनै एउटा जात, वर्ग, रङ्ग, धर्म विशेषका लागि मात्र हुँदैनन्, ती त सम्पूर्ण मानव जातिका लागि हुन्छन्। कुरा यति मात्र हो कि मीराबाईको जसरी अञ्जना देवीले अनुभव गरेको ज्ञान जनमानससम्म सञ्चार हुन पाएनन्, त्यसका अरू धेरैवटा कारणहरू हुन सक्लान्। आज हामीले यस भिडियोमा अञ्जना देवीमाथि विस्तृत रूपमा चर्चा गर्ने जमर्को गरेका छौँ। यसै त अञ्जना देवीले स्वर्गारोहण गरेको आज लगभग 100 वर्ष बित्न लागेको छ। तिनको विषयमा प्रथमपल्ट चर्चा उठ्यो जब उनैका बाजे श्री दयाल राईले एउटा ग्रन्थ ईशावास्योपनिषद सन् 1987 मा प्रकाशित गरे र आफ्नी नातिनी अञ्जना देवीको विषयमा बताउनलाई सुरुका केही पृष्ठहरू समेटे। यो ग्रन्थ मणिप्रेस कालेबुङबाट प्रकाशित भएको थियो, जसलाई श्री राजदेवरान्यबाट नेपाली भाषामा अनुवाद गरिएको भनिएको छ। त्यसपछि साहित्यकार इन्द्र सुन्दासले उनीमाथि आफूद्वारा लेखिएको अञ्जना देवी शीर्षक लेख दियालो नामक नेपाली साहित्यिक पत्रिकामा प्रकाशित गराए। साहित्यकार सुन्दासद्वारा लेखिएका यस लेखलाई अञ्जना देवीमाथि लेखिएको सबैभन्दा विस्तृत लेख मान्न सकिन्छ। यसपछि पनि पूरण कुमार नेपालीद्वारा लेखिएको नेपाली मीरा अञ्जना देवी शीर्षकको हिन्दी लेख, आकाशवाणी खरसाङका कार्यक्रम निष्पादक स्वर्गीय विनोद कुमार छेत्रीद्वारा लेखिएको लेख, प्राध्यापक विनेश प्रधानद्वारा लेखिएको योगेश्वरी अञ्जना देवी औ उनको साहित्यिक र आध्यात्मिक उपलब्धि शीर्षक अनुसन्धानात्मक लेख, सिद्धिनारायण प्रधानद्वारा लेखिएको भक्ति सन्तहरूको इतिहासमा योगेश्वरी अञ्जना देवी अज्ञातद्वारा लिखित कृष्णदासी अञ्जना देवी आदि लेखहरू मुख्य छन्। यिनै लेखहरू तथा लघु अनुसन्धानको क्रममा विभिन्न व्यक्तित्वसित गरिएको कुराकानीको आधारमा योगेश्वरी अञ्जना देवीको जीवन कथालाई प्रस्तुत गर्नु हो भने यस्तो हुँदछ। यी कुरो हामी आजको भिडियो मार्फत प्रस्तुत गरिरहेका छौँ। कुरा गरिरहेछौँ चरम कृष्ण भक्त योगेश्वरी अञ्जना देवी माथि। अञ्जना देवीको परिचय विक्रम सम्वत 1961 तदनुसार सन् 1904 मा अञ्जना देवीको जन्म एउटा सम्भ्रान्त राई परिवारमा भएको थियो। तत्कालीन राईहरू शिवका भक्त हुने गर्दथे। त्यति बेला सरकारी जागिर खानेहरूको सङ्ख्या अत्यन्तै न्यून हुने गर्थे। तरै पनि अञ्जना देवीका बाबा भारत सरकारको सर्वे विभागमा एकजना अधिकारी थिए, जसको कारणले उनलाई विभिन्न ठाउँहरूमा हिँडी बस्नु पर्दथ्यो। ठाउँ ठाउँमा पुगेर जमिनको नापजोख र नक्सा तयारी गर्नुपर्दथ्यो। यसै कारणले पनि अञ्जना देवी आफ्ना बाजे श्री दयाल राईसित आफ्ना दाजुहरू नरभूप र चारु दत्त, दिदी वीणा अनि भाइ बन्धुका साथमा बस्ने गर्थिन्। अञ्जना देवीको सानैदेखि भगवान कृष्णप्रति ठुलो लगाव र भक्ति थियो। बाजे श्री दयाल राई मिरिक अन्तर्गत पर्ने सिङ्गुली चिया बगानका म्यानेजर थिए। एक दिनको कुरो हो, श्री दयाल राईको घरमा एकजना तान्त्रिक योगीको आगमन हुन्छ। तिनले बाजे श्री दयाललाई, म डुली हिँड्नेले यो क्या गर्नु, लौ पूजा गरिराख
भनेर एउटा शालिग्राम दिन्छन्। यसरी योगीबाट प्राप्त शालिग्राम बालिका अञ्जना देवीले पूजा अर्चना गर्न थाल्छिन्। अञ्जना देवी सानी थिइन्। तिनका दाजु दिदीहरू स्कुल जान्छन्। उनी निर्जन कोठामा बसेर श्रीमद् भागवत महापुराण पढ्छिन्। यसरी समय सन्दर्भसितै अञ्जना देवी पनि हुर्किँदै जान्छिन्, बढ्दै जान्छिन्। तर उनीसित हुर्किँदै जान्छ उनी भित्रको ईश्वरप्रतिको गहन आस्था। समयकालसित उनको बिहे गर्ने उमेरमा पुग्छिन्। बढेकी छोरी भनेपछि त्यस समयमा निकै सतर्कता अपनाइने गरिन्थ्यो। पराई घरमा पठाउनलाई तर्खर गरिन्थ्यो। अञ्जना देवीको पनि विवाह गरियो, तर तिनको दाम्पत्य जीवन सफल हुन सकेन। आफूले विवाह गरेको पुरुष मान्छेले आफ्नो ईश्वरीय भक्तिभावलाई नबुझेको देख्दा अञ्जना देवीको घर गृहस्थीप्रति अझ मोहभङ्ग हुँदै आउँछ। अनि तिनी सिङ्बुली मिरिक स्थित बाजे श्रीदयाल राईकै निवासस्थल म्यानेजर कोठीमा फर्किन्। आफ्नो माइत फर्किएर आएपछि अञ्जना देवीको भक्तिभाव अझै सघन हुन गयो र श्रीमद् भागवत महापुराणको अध्ययनसितै उनको श्रीकृष्ण भगवानप्रतिको भक्ति अझ दोब्बर बन्दै जान थाल्यो। यद्यपि उनले यस समयमा भगवान श्रीकृष्णको साक्षात अनुभव गर्न पाइनन्। यो विह्वलता उनको दैनिक चर्याको व्यवहार र जीवनमा देखिन थाल्यो। उनले भगवानको प्रत्यक्ष उपस्थितिको कामना गर्दै भजन गर्थिन्। उनका सबै भजनहरू नै अनुभवाश्रित छन्। उनी भगवान श्रीकृष्णप्रतिको श्रद्धा र सम्झनामा रुन र विह्वल बन्न लागिन्। उनले गाउन लागिन्, अवै चरण लिँदैछु शरण पतित हे गति, 84 चक्र घुम्दै र फिर्दै गयो हे प्रभु दिन जति। दयाको सागर संसारको आदर हे हरि कृपालु, उद्धार पाऊँ प्रभु शरणमा छु तिम्रो हे दुखी दयालु। चौरा
पछि पछि उनको ध्यान साधना गहिरिँदै गएपछि उनले आफ्नो प्रेमी एवं आराध्य देव भगवान श्रीकृष्णकै साधनामा एकान्त जीवन निर्वाह गर्न थालिन्। तिनको यस्तो अचम्मको व्यवहार देखेर तिनका घर परिवार छरछिमेक अवाक थिए। कतिजनाले अञ्जना देवीसित केही दुर्व्यवहार पनि गरे, तर तिनका बाजे श्रीदयाल राईलाई भने नातिनीको यो व्यवहार सम्बन्धी केही अनुभव र ज्ञान थियो। घुमफिर गर्दै एक दिन श्रीदयाल राईका गुरु श्रीमद् स्वामी 108 सोमेश्वर आनन्दजी 9 वर्षपछि राईको भवनमा आइपुगे र अञ्जना देवीको आध्यात्मिक विकास देखेर, उत्थान देखेर उनी खुसी भए। उनीले पारम्परिक पद्धतिद्वारा अञ्जना देवीलाई मन्त्र दीक्षा पनि प्रदान गरे। उनी जोसम्म नै सन्त परम्पराका अनुयायी थिए। तिनले अञ्जना देवीलाई कुनै प्रकारको बाधा नपुर्याउन भनी घर परिवारलाई सम्झाए। यसरी दिनदिनै उनको आध्यात्मको भावधारा अझ सघन हुँदै गयो। उनले भगवान श्रीकृष्णको अब साक्षात अनुभव गर्न लागिन्। होली पर्वमा तिनले हाँस्दै आँगन वरपर घुमिरहेकी थिइन्। के गरेको भनी कसैले सोद्धा उनले भनिन्, देखेनौ मलाई श्रीकृष्णले होली लगाइदिनु हुँदैछ। यो क्रम बढ्दै गयो। कोही बेला तिनले भगवान श्रीकृष्णले फूल टिपेर टोकरीमा हालिदिनु हुँदैछ भन्थिन्। बिस्तारै उनको व्यवहारमा गाम्भीर्यता आउँदै गयो र भनिन्छ जब उनी साधनारत अवस्थामा बसेकी हुन्थिन् उनको आभाले परिवेश नै उज्यालो बनेको हुन्थ्यो। र उहाँ चाहिँ अब कसरी अञ्जना देवी भयो भन्दाखेरि सानै उमेरदेखि साथी सङ्गीहरू सब आफ्नो आफ्नो जग्गामा के भाँडाकुँडी केहरू खेल्थ्यो। तर अञ्जना देवी चाहिँ सानै 2-3 वर्षको उमेर ज्ञान आएकोदेखि नै उहाँले चाहिँ खालि कृष्णको सानो यस्तो गुडिया जस्तो लिएर यस्तो फुलहरू टिपेर उहाँलाई चढाउँथ्यो रहेछ। त हुँदा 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 चाहिँ अब माने अब बाजेहरू चाहिँ उहाँको खानदानी चाहिँ प्राय ईश्वर भक्ति भएको हुनाले चाहिँ माने नेपालबाट भयो, बनारसबाट भयो, यता मथुरा वृन्दावन कहाँ कहाँबाट यता ठुल्ठुलो साधु सन्तहरूको जमघट हुन्थ्यो रहेछ उहाँदेखि नै। र त्यसले गर्दा चाहिँ उहाँ चाहिँ अब बिचमा हुँदा हुँदा उहाँको 1 वर्षको लागि बिहा भयो। त्यो बिहा हुँदा चाहिँ बिहा अब आफ्नो ससुराली गयो पतिसँग जाँदाखेरि चाहिँ। तर उहाँ पतिको चाहिँ ठिक उल्टा आफूले चिताएको होइन, तर ठिक उल्टा भइदियो। जस्तो अब मद मदिरा खाने, तास जुवा खेल्ने, भगवानको पूजापाठ भनेपछि एकदमै घिनाउने, मन नपराउने, स्वास्नीले गरेको काममा सबै मन्दिर सन्दिरदेखि लिएर उसले पूजा गर्ने सरसामानहरू सबै फ्याँकिदिने के गर्दै। त्यहाँबाट चाहिँ त्यति भएपछि विरक्त भएर जब आफ्नो बाजेको घर मामली घर फर्क्यो 1 वर्ष बादमा, त्यहाँदेखि चाहिँ अब बाजेले चाहिँ अब उहाँ अञ्जना देवीलाई के सहायता गर्नुभयो भने त्यति बेलासम्म चाहिँ अञ्जना देवी यो उयसमा आइपुगेको थिएन। तर कृष्णकै एकदम सबै अब आफ्नो सम्पूर्ण कुरो नै उसले कृष्ण भगवान्लाई नै समर्पित गरेको थियो। र बाजेले त्यति बेला भन्दाखेरि चाहिँ अब टोला ढुक्क भयो आइस, अब तेरो आफ्नो के अरे प्रभुको जे जति गर्नुपर्छ जसरी गर्नुपर्छ 24 घन्टा चाहिँ पतिकै उयसमा त्यो चाहिँ लिन भएर बस भनेर बाजेले चाहिँ उहाँलाई सहायता गर्नुभयो। यो वचन दिएर उहाँलाई नेटोकै उसको पूजा कमरा समरा गर्ने सब उहाँले बनाइदिनु भयो हो। अन्त त्यहाँबाट चाहिँ अन्त उहाँले पछि गर्दा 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 चाहिँ जब अब 20 वर्ष 21 वर्ष भएपछि एकदम कृष्णको हो नै एकदम उसको त पुरा मिरा नै भइसकेको थियो। तर अब 21 वर्षमा चाहिँ जब उसको अब कृष्ण चरित्र हुँदाखेरि अब जस्तो पूजासुजा गर्दाखेरि पनि अब मान्छेले क्या नपत्याउने उसको माने के भन्नु अब एक्सन हेरेर उसको हात हल्लाए, उसको मुख चलाए गरेर हेर्दाखेरि अरू मान्छेले त बहुला भए चाहिँ क्या हो, के भए चाहिँ क्या हो भन्नेपट्टि गयो, मान्छेले पत्यारपट्टि गएन। तर वास्तवमा ऊ चाहिँ अब त्यति बेला कृष्णको यति साह्रो भक्तमा भइसकेको थियो कि पुरै एकदम अब कतिवटा देवी देवताको पनि अब दर्शन अलिअलि हुन थाल्यो। त्यो चाहिँ 20 वर्ष अब 21 वर्ष लाग्ने भन्दा अगाडिदेखिको कुरा हो यो। त्यहाँबाट चाहिँ अन्त बिस्तारै हुँदा हुँदा चाहिँ उसलाई 21 वर्षमा चाहिँ अब कृष्णको अलिअलि अब दर्शन पनि हुन थाल्यो। तर त्यो बिचमा हुँदाहुँदै उसले एकदम आध्यात्मिक ज्ञान चाहिँ एकदम
नि धेरै नै एकदम उन्नति भएर गइसकेको थियो। तर त्यो बिचमा चाहिँ अब उसको बाजेको गुरु, दाजुहरूको गुरु, बाउको गुरु 108 स्वामी सोमेश्वरानन्द त्यो उहाँको गुरु भएको हुनाले उहाँ चाहिँ अकस्मात घरमा आइपुग्दाखेरि चाहिँ अब बाजेहरूले त्यहाँ भएको अब सबैले परिवारले अञ्जना देवीको विषयमा चाहिँ वर्णन गर्दैछ चाहिँ उसको माने गुरु चाहिँ एकदमै खुसी भएर एउटा धार्मिक उयसले के अरे रुलले गर्दा चाहिँ अब उसलाई अब दीक्षा दिनुभयो। बुझ्यो त दीक्षा दिएर गएपछि चाहिँ उसले आशीर्वाद दिएर गएपछि चाहिँ त्यहाँदेखि चाहिँ अञ्जना देवी एकदमै एकदमै त्यहाँ त कृष्ण भगवान्लाई जहाँ हेऱ्यो उहीँ देख्ने, जहाँ हेऱ्यो उहीँ देख्ने भइकन त्यस्तो हुँदा हुँदा चाहिँ 21 वर्षको उमेरमा चाहिँ उसले इच्छा मृत्यु मागेको भन्ने चाहिँ अब चाल पाइएको छ। इच्छा मृत्यु चाहिँ अब कसरी भन्दा चाहिँ अब उसले चिताएको कुरो सबै अब भगवान्को साक्षात् दर्शन गरिसकेपछि उसलाई अब भोक पनि छैन, तिर्खा पनि छैन, निन्द्रा पनि छैन, उसलाई केही छैन। यो संसारको जति पनि माया मोहको यो जालमा त योदेखि ऊ चाहिँ अब विरक्त भएर ऊ माथि गएको अब। र त्यसले गर्दा चाहिँ त्यहाँबाट चाहिँ 21 वर्षमा चाहिँ एकदम ध्यानमा बस्दा बस्दा चाहिँ उहाँ समाधिमा बितेर जानुभएको। त अहिले हामी यहाँ यो ठाउँमा आइपुगेका छौँ। एउटा यहाँ पुरानो वासस्थल छ, म्यानेजरहरूको वासस्थान। यो चाहिँ के हो भन्दाखेरि श्री दयाल राई जो चाहिँ योगेश्वरी अञ्जना देवीको बाजे हुनुहुन्थ्यो। उहाँ एकजना कमानको म्यानेजर हुनुहुन्थ्यो, सिङबुली कमानको म्यानेजर हुनुहुन्थ्यो। त उहाँ यो ठाउँमा बस्नुहुन्थ्यो र जब पनि अञ्जना देवी एकजना बालिका आफ्नो दिदी दाजुहरूसित भाइ बहिनीसित जब यहाँ बस्थिन् त्यति बेला चाहिँ के गर्थिन् भनेदेखि उनले कृष्णको आराधना गर्थिन् र उनले जहाँ बस्ने जग्गा छ त्यो चाहिँ यो स्थान हो। अञ्जना देवीको बाजे सिङबुली चियाबारीको एउटा म्यानेजर हुनुहुन्थ्यो र अञ्जना देवी पनि यहीँ जन्मिनुभयो र यहीँ बस्दा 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 हुर्किँदै गएपछि 21 मार्च 1904मा जन्मिनु भएको रहेछ। र उहाँ एकदमै तपाईँ र हामी जसरी आज बातचित गर्दैछौँ त्यसरी नै कृष्ण भक्त हुनुहुँदो रहेछ। र कृष्ण भक्त हुँदाखेरि कृष्णसँग दिनभरि खेल्ने, हाँस्ने, बोल्ने। उहाँ चाहिँ लाबरको फेदमा पछि गएर बस्नु भएको कारण उहाँहरूलाई बाजे र बोजूले माया गरेर राखेको, तर आमा बाउ उसको दिदीहरूले चाहिँ यो पागल भयो भनेर चाहिँ उहाँलाई शङ्का गर्नु थाल्यो। किनकि ऊ त कृष्णसँग हाँसी खेली हिँड्थ्यो तर कृष्णलाई त अञ्जना देवीले देख्नुहुन्थ्यो तर उहाँको परिवारले देख्नुहुन्थेन। र त्यसरी नै अब अञ्जना देवी तपाईँको यो के भन्छ 21 मार्च 1904मा जन्मेर 9 अप्रिल 1925मा चाहिँ उहाँ बित्नु भएछ। र उहाँ कति 21 वर्षको मात्रै हुनुभयो। 21 वर्षको उमेरमा चाहिँ उहाँले प्राण बिताउनु भयो। उहाँलाई बाजे बोजू आमा बाउले पनि बिहादान गरिदिनु भएको थियो। मतलब यहाँ हाम्रो सिङबुली चियाबारीको यो एउटा धरोहर नै सम्झौँ होइन। हजुर यो म्यानेजर्सको बङ्गलो हो। हजुर त्यस समयमा अञ्जना देवीको बाजे चाहिँ यहाँनिर म्यानेजर हुनुहुन्थेछ। यो 1902 सालदेखिको लिएर 1925-26-28 सालसम्म चाहिँ उहाँहरूको परिवारले चाहिँ यो सिङबुली चियाबारीमा चाहिँ राज गर्नुभएको थिएछ। हजुर भन्नुको म अर्थ यस्तो भयो कि उहाँ योगेश्वरी माता बितेर गइसक्नु भइसकेपछि पनि उहाँहरू यहाँ हुनुहुन्थ्यो। यहाँ हुनुहुन्थ्यो। मतलब योगेश्वरी अञ्जना देवी बितेर जानुभएको चाहिँ 1904मा जन्मेर 1925मा बित्नु भएको होइन। त्यहाँदेखि 28सम्म चाहिँ उहाँहरू बसेको रहेछ यहाँनिर। होलीको दिन कृष्ण भगवान्सँग यहाँ दिनभरि होली खेली हिँड्यो, उ गरी हिँड्यो, यो आँगन बढ्यो, फुल टिप्दै एकअर्कामा। अब तपाईँ हामी साथी जस्तै कृष्ण भक्त उहाँ चाहिँ एकदम तपाईँ र म साथी दाजुभाइ जस्तै छौँ। त्यस्तै कृष्ण भगवान र हाम्रो अञ्जना देवी माता चाहिँ हुनुहुन्थ्यो। अञ्जना देवी चाहिँ यो छेडबाट यहाँ चाहिँ बाटो थियो, तपाईँको
पहिला यो बाटो हुन्थ्यो, यहाँ चाहिँ अञ्जना देवी गएर माथि एउटा डेरा जस्तै बनाइदिनु भएको थियो बाजे बोजूले, र वहीँ पूजा गर्नुहुन्थ्यो र कृष्ण भगवानसँग सँगै बसेर पूजापाठ गरेर दुईजना कृष्ण भगवान अनि योगेश्वरी अञ्जना देवी दुईजनै सँगै यहाँबाट खेल्नु निस्किनुहुन्थ्यो अरे। यो लाबरको बोटको जस्तो यो लहरहरू देखिरहनु भएछ, यसकै गाँठो गाँठो बनाएर चाहिँ सिँढी बनाएको थियो अरे। र उहाँ चाहिँ खास साक्षात् योगेश्वरी अञ्जना देवी चाहिँ एउटा कृष्ण भक्त भएर चाहिँ त्यस्तो भएको रहेछ। अब त्यति बेलाको जमानामा लाटा जमानामा मान्छेहरूले क्यार गरेन कि अञ्जना देवी चाहिँ पक्कै योगेश्वरी अञ्जना देवी चाहिँ एउटा भगवानको रूपमा हुनुहुन्थ्यो भनेर। र विशेष अञ्जना देवी एउटा पवित्र नाम हो र उहाँलाई पहिलो कुरो भन्नु हो भने साहित्य दर्पणको हिसाबले चिन्नु पर्दाखेरि हाम्रो नारीहरूको प्रथम कवयित्री हो। उहाँको प्रथम कलम चलेको हो। त्यति बेलाको समयमा उहाँले लेखेको भजन गीत कविताहरू धेरै प्रशस्त मात्रामा पाइन्छ। उहाँको विषयमा मैले धेरै चासो राखेर उहाँको विषयमा मैले मनन गरेर हेर्दाखेरि उहाँ एउटा श्री कृष्ण भगवान नारायणको अवतारको कतिजनाले भन्ने गर्छ उहाँ मीराको अवतार पनि हो भनेर, तर विशेष गरी श्री कृष्णको भक्तिमा लीन भएर मीराले जसरी आफ्नो तनमन खोएर तनमन सबै गरेर चाहिँ हाम्रो नेपाली जातिमा पनि उहाँ चाहिँ अवतरित भएर चाहिँ उहाँले जुन भजनहरू लेख्नुभयो, जुन उहाँको जति पनि जीवनीहरू छ सबै ईश्वरको चरणबद्ध छ। अञ्जना देवीलाई हामीले साहित्यिक प्रतिभाको रूपमा उभ्याउन सक्छौँ। साहित्यिक पक्षमा उनको विशेष ठुलो भूमिका र महत्त्व पनि भेटिन्छ। योगेश्वरी अञ्जना देवीले साहित्यिक रचना लेख्छु नै भनेर भजन रचना गरिनन्, तर उनले विशेष मनोभाव दशामा स्वतस्फूर्त रूपले जुन रचना गरिन् त्यो उत्कृष्ट भक्ति रचना सिद्ध भइदियो। नेपाली साहित्यको इतिहासलाई हेर्ने हो भने प्राथमिक कालमा वीर रसमा आधारित र भक्ति रसमा आधारित रचनाहरू लेखिए। साहित्य इतिहासकारहरूद्वारा भक्ति रसमा आधारित रचनाहरूलाई दुई भागमा विभक्त गरिएका छन्, सगुण भक्तिधारा र निर्गुण भक्तिधारा। निर्गुण भक्तिधारामा परेका रचनाहरूमा आराध्य देव भगवान निर्गुणात्मक छन्, जसको आकार आकृति छैन, अवर्णनीय छन्, अव्यक्त छन्। जोशमणि पन्तका ज्ञानदिल दास आदिका रचनाहरू निर्गुण भक्तिधाराभित्र पर्दछन्। सगुण भक्तिधारामा यस्ता रचनाहरू पर्दछन् जसमा उल्लेख गरिएका देवी भगवानको आकार छ, स्वरूप छ, ती व्यक्त छन्, जस्तै कि भगवान राम, भगवान कृष्ण आदि। त साहित्यको इतिहासमा सगुण भक्तिका रचनाहरू पनि दुई भागमा विभाजित छन्, राम भक्तिधारा अनि कृष्ण भक्तिधारा। भगवान राममाथि रचना गर्नेहरूमा गुमाणी पन्त, आदिकवि भानुभक्त आचार्य, रघुनाथ भट्ट पोखरेल, पतञ्जलि गजुरेल, वृषाली पन्त आदि कवि रचनाकारहरू पर्दछन्। कृष्ण भक्तिधाराका रचना अनि रचनाकारहरूलाई पनि डाक्टर घनश्याम नेपाल प्रवृत्ति साहित्य इतिहासकारहरूले रचनागत भावको आधारमा रति रागात्मक अभिव्यक्ति र रति रागेतर अभिव्यक्ति भनेर दुई वर्गमा विभाजन गरेका छन्। त पहिलो वर्ग अर्थात् रति रागात्मक अभिव्यक्ति प्रदान गर्ने रचनाकारहरूमा इन्दिरज, विद्यारण्य केशरी अर्याल, हरिदास, छविलाल नेपाल र हिन व्याकरणी विद्यापति राखिएको छ भने दोस्रो वर्ग अर्थात् रति रागेतर अभिव्यक्ति प्रदान गर्ने रचनाकारहरूमा वसन्त शर्मा, यदुनाथ पोखरेल, पतञ्जलि गजुरेल, वृषाली पन्त आदि रचनाकारहरूलाई राखिएको छ। यसरी हेर्दा साहित्यको भक्तिरस आधारित रचना लेखिने गरेको यस कालमा कविहरू सबै पुरुष व्यक्तित्वहरू थिए। यसै समयतिर यता अञ्जना देवीले अनुभवमा आश्रित श्रीकृष्ण भक्तिधारामा आश्रित भजन रचनाहरू गर्दै थिइन्। साहित्यकार इन्द्र सुन्दासले दियालोमा प्रकाशित आफ्नो लेखमा स्वर्गीय भीमप्रसाद सुब्बाकी धर्मपत्नी अञ्जना देवीद्वारा रचित भजनको 64 चरण सारिराखेको भेटिएको बताएका छन्।
तिनको भनाइअनुसार जुन रचना चाहिँ 27 जनवरी सन् 1925मा सारिएको थियो। त्यसबाट केही अंश अघि उल्लेख गरियो, अब भने अरू केही अंश यस्ता छन्। अज्ञानले दबाई ज्ञानैको प्रकाश कुलहीनलाई गर्नुभयो, सत्य र प्रेममा डुबाई प्रभु असत्य हर्नुभयो। मनमोहन माधव भक्तको चित्त गर्दछौ हरन, हरनै गरी परम पद्दी गर्दछौ प्रभु भरन। अखिल जगत व्यापकै प्रभु अव्यक्त निराकार, सोही प्रभु तिमी भक्तको लागि हुँदछौ रूपकार। अमर अपार आनन्दको खानी सबभन्दा पर छन्, यो शान्ति दिने ज्ञान प्रकाश गर्ने एकमात्र हरि छन्। विषय आनन्द प्रभुको स्वरूप ज्ञानीजन भोग्दछन्। अनन्त कोटि ब्रह्माण्ड सृष्टि आफैले गर्दछौ, सृष्टिको शेषमा विजरूप भई आफै नै बस्दछौ। प्रकाश्य प्रकाश प्रकाशक आफै बिम्बमा बाँच्दछन्, सच्चित्त आनन्द सबभन्दा पर आफै नै बस्दछन्। मुक्ति र बन्धन बुद्धिमा बाँच्छ, त्यो देख्ने पर छन्। सोही मुक्त स्वरूप आफैलाई जान्ने यो भव तर्ने छन्। चित्त यो शुद्ध नभएसम्म ज्ञान कहिले हुँदैन, ज्ञानै र बिना अज्ञानसँग परमपद हुँदैन। माधवको कृपा नभएको भए ज्ञान कहिले पाउँथे र, ज्ञानै नपाई यो दुस्तर भव पार कहिले पहुन्थे र। धन्य धन्य प्रभुको कृपा यो दिनमा भएको, दुष्टरे भव पार तरन भने ज्ञान अमृत दिएको। यो अंश योगेश्वरी अञ्जना देवीले भगवान श्रीकृष्णलाई साक्षात अनुभव गर्न थालेपछि रचना गरेको बुझिन्छ। वरिष्ठ साहित्यकार तथा प्राध्यापक डाक्टर जस योन्जन प्यासीको विचारमा योगेश्वरी माता अञ्जना देवी नेपाली साहित्यको पहिलो नारी हस्ताक्षर हुन्। उनीभन्दा अघि वा पछि लामो कालखण्डसम्म पनि भक्ति रसमा आधारित त्यति शुद्धताका साथ लेख्न सक्ने नारी अरू कुनै प्रतिभा नै थिएन। यसैले आजको नारी साहित्य संसारको निम्ति अञ्जना देवी शिरकी देवी हुन्। उनलाई त्यो गरिमा प्रदान गरिनुपर्छ। आज यो कालखण्डमा आइपुगेपछि हामी भारतीय नारी लेखनको विमर्शमा पनि धेरै चर्चा परिचर्चा गरिरहेका छौँ। यसरी चर्चा गर्ने प्रसङ्गमा हामीले अलिकति अतीतमुखी भएर पनि कुरा गर्न पर्ला जस्तो लाग्छ। अर्थात् यस सन्दर्भमा भारतीय नेपाली कविताको प्रारम्भिक चरणतिरै कृष्ण भक्ति धाराका कविता रचना गर्ने कवियत्रीको रूपमा हामी पाउँछौँ अञ्जना देवीलाई। आजसम्मको खोज अनुसार प्रारम्भिक भारतीय नेपाली कविता रचना कर्त्रीका रूपमा उनलाई चिन्न सकिन्छ। हुन त अञ्जना देवी भन्दा पहिले सिङ्ला कमानवासी बचगुनी गुरुङको ब्रह्मतत्त्वको सभाइ सन् 1893 लेखिएको अनुमान गरिएको, यो 1893 लेखिएको भन्ने काव्य रचनाको पनि चर्चा छ। अब तर बचगुनी गुरुङलाई धेरैले बबगुनी गुरुङ भनेका छन्। उनको नाम उच्चारणमै पनि अलिकति भिन्नता छ। अनि धेरैले बचगुनी गुरुङ अथवा बबगुनी गुरुङलाई नारी नभएर पुरुषै ठानेका छन्। यस्तो विवादस्पद स्थितिमा अहिलेलाई अब हामी
अञ्जना देवीलाई नै निर्धक्क प्रथम भारतीय नेपाली कवियत्री मान्न सक्छौँ भन्ने लाग्छ। र अब अहिले म के चाहिँ भन्ने पक्षमा छु भनेदेखि हामी कविताकै कुरामा जति बेला हामी कविताको कुरा गर्छौँ, भारतीय नेपाली साहित्यमा नारी कवियत्रीहरूको चर्चा गरेर योगदान गर्ने हो भने अञ्जना देवीलाई नै हामीले प्रथमकालीन कवियत्रीको रूपमा लिएर हेर्नुपर्ने हुन्छ। त्यति बेला उनले साहित्य कृष्ण भक्ति धाराकै हुन्। अब अहिलेको जस्तो साहित्यको एकदम अर्कै धाराको कविता नहोला, तर पनि उनलाई हेर्नुपर्ने हुन्छ। त्यो सांसारिक माया मोहको बन्धनबाट स्वयंलाई मुक्त गराई मीरा जस्ती कृष्ण भक्ति कृष्ण भजनमा सदैव निर्लिप्त रहने अञ्जना देवीका केही भजनहरू छन्। ती भजनहरूका केही लहरहरूमा यस्ता कुराहरू चाहिँ देखिन्छन् कि यसो छ, साक्षीको रूपमा अब हामी भन्न सक्छौँ पूर्ण शास्त्रीय संस्कृत छन्दमा त छैन, त लोकलयमा नै हेर्दाखेरि मैले यसो हेर्दाखेरि यस्तो राम्रो एउटा भावमा शुद्ध भाषामा यति राम्रो शब्दको चयन गरेर यो भजन रचिएको छ। यो दृष्टिले चाहिँ हाम्रो यतातिरको भारतीय नेपाली साहित्यको प्रारम्भिक कालीन अवस्थादेखि नै कविता नारीहरूले सुरु गरे तापनि खुबै राम्रो प्रकारको एउटा सुरुवात हामी देख्छौँ। अहिले त्यही परम्पराबाट बढेर आएर अब अहिलेको दृष्टिकोणमा अहिलेको स्थितिमा कविताको अनेक रूपहरू अनेक सौन्दर्य उत्योहरू भए। अब त्यसमा पनि हाम्रो अञ्जना देवीको आफ्नै विशेषता छ भन्ने मलाई लाग्छ। अन्त मैले अब भन्छु कि अहिलेको हाम्रो नारी लेखिकाहरूले आलोचकहरूले कुराहरू गर्छन् नारी विमर्शको कुरा चाहिँ अञ्जना देवीको यो जुन चाहिँ योगदान छ नि, अब यसलाई चाहिँ उनीहरूले आफूले लिएर चाहिँ कहिले पनि चर्चा गर्दैन। त्यो नभएकोले गर्दाखेरि पनि अञ्जना देवीको बारेमा उनले दिएको योगदान, अब साहित्यिक योगदान चाहिँ उनलाई खालि मीराको भक्त मात्रै भनिरहे क्या सबैले, तर उनले यो गरेको लेखेको जुन कुराहरूलाई हेरेर भन्ने काम चाहिँ कहिले कसैले पनि गरेको छैन। यो त अञ्जना देवीलाई उनीहरूले शिरमा राखेर यो कुराहरू उनीहरूको साहित्यको लेखनको कुरा गर्नुपर्छ कि अहिलेको नारीहरूले, भारतीय नारीहरूले। उत्तर बङ्ग विश्वविद्यालयका प्राध्यापक तथा नेपाली साहित्यिक इतिहासकार डाक्टर घनश्याम नेपालको विचारमा अञ्जना देवीको बराबरी गर्ने अर्को नारी प्रतिभा नै छैन। अञ्जना देवीले स्वदेशीय साहित्यको रचना नगरे पनि नेपाली साहित्यको प्राथमिक कालीन भक्ति काव्य धारामा उनको धेरै ठुलो महत्त्व निर्धारण हुन्छ भन्ने साहित्य इतिहासकार डाक्टर नेपालको भनाइ छ। भक्ति साहित्यमा अञ्जना देवीलाई हामीले यता भारतीय रचनाकारहरूका दृष्टिले भन्ने हो भने त एउटा भक्ति काव्य र मौलिक भक्ति रचना हामीलाई दिने त अञ्जना देवी नै हुन्। ज्ञानदिलदास आए, ज्ञानदिलदासले धेरै दिए हगि, तर उनीहरूले तलबाट आए। र अञ्जना देवी चाहिँ भारतकै हुन्, खरसाङकै हुन्। त्यसो हुँदा उनी चाहिँ हाम्रो यताकी प्रतिभा हुन् र उनलाई त नेपाली मीराबाई पनि भनेर भनिएको छ। नेपाली मीराबाई भनेर मीराबाई हिन्दीमा जसरी मीराको जुन अन्त मीराको त विराट व्यक्तित्व हो, विराट रचनाहरू छन्, त्यो परिमाणमा त मिल्दैन, तर महत्त्वका दृष्टिले चाहिँ अञ्जना देवीलाई पनि हामी त्यसै रूपमा हेर्न सक्छौँ, त्यस रूपमा बुझ्न सक्छौँ। र उनका विषयमा धेरै चर्चा भएको छैन, चाहिँदो मूल्याङ्कन भएको छैन र खोजी भएको छैन। अझै धेरै चिज थिए होलान्, इन्द्र सुन्दासले अलिकति खोजेर बाहिर निकालिदिनु भयो, त्यसपछि त्यसमा भित्र पसेर खोज्ने काम खासै भएको मैले थाहा पाएको छुइनँ। र त्यसो हुँदा एउटा ठुलो महत्त्वपूर्ण प्रतिभा नै थिइन् अञ्जना देवी भन्ने मलाई लाग्दछ। उनका कृतिका आधारमा उनको मूल्याङ्कन गर्ने हो है। अब उनको कृतित्व नै प्रकाशमा आएको साह्रै थोरै छ। अर्को कुरा, त्यस किसिमको रचना हामीलाई दिन सक्नेले देखेको त उनी मात्रै हुन्।
त्यसो भए उनीसँग अर्को तुलना गर्ने मान्छे पनि छैन, नारी साहित्यकार पनि अर्को छैन उनीसँग बराबर तुलना गर्ने हामीसँग। त्यसो हुँदा उनी नै एकमात्र महत्त्वपूर्ण प्रतिभा छन् नि हामीसँग त। भक्ति रचना नै गर्ने चाहिँ नारी साहित्यकार अर्को मलाई थाहा छैन, यदि कोही छन् भने छन् होला, तर मलाई थाहा छैन। मैले थाहा पाएको अञ्जना देवी नै हुन्। तिनी चाहिँ साथी साधक साधना गर्ने व्यक्ति भएर त्यो उनको कविता त स्वतः भएको मात्रै हो। जस्तो हामी पृथ्वीनारायण शाहको त्यो भाषणलाई चाहिँ हामी साहित्य मान्छौँ, किनभने त्यसमा उनले बोल्दा त्यसमा साहित्यिक गुण भरिएर आयो, उनले साहित्य लेखेको त होइनन्। त्यस्तै अञ्जना देवीले पनि कवितै लेख्छु साहित्य लेख्छु भनेर त कविता भजन लेखेकी होइनन्। उनी कृष्णको भक्त थिइन् र उनले लेखेका ती भजन, निरूपण गरेका ती भजनमा साहित्यिक गुण बस्यो रह्यो र त्यसो हुँदा त्यसलाई साहित्य मानिएको हो। र त्यसो हुँदा त्यो त द्वैतसम्म पनि त्यसको त त्यही रूपमै रहिरहन्छ नि। त्यो त जस्तै भक्ति इत्यादिलाई साहित्यको विषय मान्दैनन्, उनीहरू साहित्य नहुन सक्छ। तर जसले सामूहिक रूपमा एउटा सबैलाई साझा रूपमा हेरेर पनि एउटा पक्ष नलिकन निष्पक्ष दृष्टिले जसले साहित्यलाई हेर्दछ, उनीहरूको दृष्टिमा साहित्य नै हो, कविता नै हो र कविताको गुण गरिमाले युक्त भएको कविता नै हुन्छ। र त्यो त यो युगान्तरसम्म नै त्यो कविता एकपल्ट कविता भएपछि त सबै नै कविता हो नि त। र उनी एकजना कृष्णको उपासना गर्ने व्यक्ति हुन्, साहित्यकार हुन्, कविका रूपमा हेरिन्छ, तर कवि हुँदाहुँदै पनि उनीलाई सबभन्दा पहिलो त उनलाई कृष्णको भक्ति गर्ने व्यक्तिको रूपमा हेर्नु पर्दछ। भारतीय नेपाली साहित्य इतिहासमा कृष्ण भक्ति वा भक्ति रचना गर्ने एकमात्र नारी रचयिता वा कवि उनी देखिन्छन् भन्ने मलाई लाग्छ। अब हामी मीरादेवी अनि अञ्जना देवी दुईजना व्यक्तित्वमा पाइने साम्यता र विषमताबारे केही चर्चा गर्नेछौँ। कतिजनाले अञ्जना देवीलाई नेपाली मीरा पनि भनेका छन्। साँच्चै नै मीरादेवी अनि अञ्जना देवीको जीवन सङ्घर्ष र कृष्ण भक्ति धेरै सीमासम्म मिल्ने पनि देखिन्छ। हामी यस दस्तावेजमा मीरादेवीमाथि पनि अलिकति चर्चा गर्नेछौँ। को थिइन् मीरादेवी? राजस्थानको जोधपुरका राजा जोधाजीका 19 जना छोरा र 1 जना छोरी मध्ये चौथो छोरो थिए दुदाजी। दुदाजी जसले मेवाड नामक स्थान जिते र फर्केर जोधपुर गएनन्। उनका 4 जना छोरा अनि 1 जना छोरीमा चौथो सन्तान थिए राव रत्न सिंह अनि तिनका पत्नी थिइन् वीर कुँवर। बाबा रत्न सिंह अनि आमा वीर कुँवरको कोखबाट जन्मेकी एकमात्र सन्तान थिइन् मीरा। भगवान श्रीकृष्णको अन्यान्य भक्त मीराको जन्म विक्रम संवत 1555 मा भएको थियो। यद्यपि यो जन्म मिति विवादित छ। एकमात्र सन्तान भएको नाताले परिवारमा तिनी सबैकी प्यारी थिइन्। अत्यन्तै गुण र रूपवती मीराको जीवनमा भगवान श्रीकृष्ण आराध्य देव कसरी बने त्यस सम्बन्धी एउटा कथा रहेको छ। एक साँझ मीरा आफ्नो महलमा उभिएर तल सडकमा विवाह जन्तीको दर्शन गर्न लागेकी थिइन्। तिनीसित तिनकी आमा साथमा थिइन्। तल सडकको विवाह जन्तीलाई देखेर मीराले आफ्नी आमालाई मेरो पनि विवाह यसरी नै हुन्छ बालसुलभ प्रश्न गरिन्। आमाले हुन्छ भनिन्। मीराले सोधिन् मेरो दुल्हा को हुन्छ? यस दोस्रो प्रश्नको उत्तर आमासित थिएन। मीराको हातमा भएको श्रीकृष्णको प्रतिमालाई इङ्गित गरेर आमाले यिनै हुन् तेरा दुल्हा भनिदिन्। आमाले यस कुरा अन्यासै भनेकी थिइन्, तर बाल हृदयमा यो कुरा निकै गहिरो प्रभावको साथमा रोपण भयो। यस घटनापछि मीराको मनमा भगवान श्रीकृष्णप्रतिको आस्था र भक्ति सघन बन्दै गयो। मीरादेवी अनि अञ्जना देवीको जीवनमा लगभग 400 वर्षको समय व्यवधान भए पनि यी दुई आध्यात्मिक व्यक्तित्वको जीवन गाथामा एकै समानता पाइन्छ। जस्तै कि दुईजनाको आराध्य देव भगवान श्रीकृष्ण थिए। दुईजना भगवान प्रतिको आस्था र निष्ठा जन्मजात नै थियो।
दुवैजनाले भजन रचना गर्थे। दुवैजनाको घरेलु व्यवस्था खानदानी थियो। मीरा राजघरानामा जन्मिएकी थिइन् भने अञ्जना देवी सम्भ्रान्त राई परिवारमा जन्मिएकी थिइन्। दुवैजनाको निजको इच्छा विरुद्ध विवाह भएको थियो। अञ्जना देवीको श्रीमानको नैतिक चरित्रमा दोष भएको कारणले र मीरा देवीको श्रीमान युद्धमा मारिएकोले दुवैजनाको वैवाहिक जीवन सफल हुन सकेन। दुवैले आध्यात्मको पराकाष्ठ छोए अनि भगवान श्रीकृष्णलाई साक्षात अनुभव गरे। मीरा देवीको विवाहको प्रसङ्ग कस्तो छ भने मेवाडका राजपूत महाराणा प्रतापका पुत्र भोजराजसित तिनको विवाह भएको थियो। भोजराज सहृदयी थिए। उनले आफ्नै श्रीमतीको ईश्वर भक्ति बुझ्दथे र गहन सम्झौता गर्दथे। तर युद्धमा भोजराजको मृत्यु हुन गयो। जुन दुर्घटनापछि कृष्ण भक्त मीराले देवर विक्रमजित अनि ससुराली पक्षको अतिशय दुर्व्यवहार सहनु पर्यो। मीराले जमानाअनुसार पतिको शवलाई काखमा राखेर सती जल्नु पर्थ्यो। तर मीरा एकजना सशक्त नारी थिइन्। आफ्नो श्रीमान श्रीकृष्ण हुन् र अरू सम्बन्ध सबै सांसारिक हुन् भनेर विरोध जनाइन्। यस्तो अवस्थामा एक त उनलाई आफ्नो आराध्य देव श्रीकृष्णको दर्शन मिलेको थिएन, अर्कोतिर पिता अनि ससुराको पनि बाबरसितको युद्धमा प्राण गुमे। यसपछि त मीरालाई ससुराली पक्षले मार्ने नै प्रयासहरू गर्न थाले। टोकरीमा साँपहरू पठाउने, विष पिलाउने जस्ता घटनाहरूको सम्मुखीन मीराले घरिघरि हुनु पर्यो। तर देवर विक्रमजित सिंह लगायत ससुराली पक्षका यी सम्पूर्ण प्रयासहरू असफल भएको मीराले स्वयं पनि आफूद्वारा रचित भजनमा लेखिन्। अञ्जना देवीले पनि धेरै यातना प्रताडनाहरू सहनु पर्यो। उनले 21 वर्षको उमेरमा इच्छा मृत्यु वरण गरिन् भने मीरा देवीले कुनै मन्दिरमा अन्तर्ध्यान भएको र त्यही उनी अल्पिएको कथा प्रसङ्ग पाइन्छ। आजको दिनमा अञ्जना देवीद्वारा छोइएको प्रयोग गरिएको थाँत थलोहरू उस्तै छन्। बरको रुख जहाँ बसेर तिनले साधना गर्थिन्, तिनले समाधि बस्ने गरेको अमलाको रुख र त्यसका संलग्न ठाउँहरू, तिनले प्रयोग गर्ने गरेका धारा पँधेरा सबै उस्तै छन् जो हामी तपाईँलाई देखाइरहेछौँ। अमलाको फेदमा पनि उहाँको कहानी चाहिँ धेरै दिन अमलाको फेदमा पनि बास बस्नु भएको रहेछ। अमलाको बोट चाहिँ यो जो टेलिफोनको खम्बा देखिरहनु भएको छ, जो ढल्किरहेको छ, यो टेलिफोनको खम्बा हो। यहाँ नै चाहिँ अमलाको बोट थियो। त अहिले हामी यहाँ सिङ्बुली जुन म्यानेजर कोठी छ त्यसभित्र छौँ र हामीले यहाँ के चाल पायौँ भन्दाखेरि जब पनि योगेश्वरी माता अथवा भनौँ देवी अञ्जना देवीले यो कोठामा चाहिँ यो घरको यो कोठामा चाहिँ विशेष गरेर पूजा अर्चना गर्नुहुन्थ्यो। अञ्जना देवी चाहिँ पूजा गर्नुभन्दा अगाडि आफ्नो वस्त्रहरू धोएर नुहाइधुवाइ गरेर साफसफाइ हुनुहुन्थ्यो। त्यो कुवा चाहिँ यो हो र यो कुवामा चाहिँ अञ्जना देवी आएर नुहाइधुवाइ गर्नुहुन्थ्यो अरे र उहाँले लुगाफाटा यहीँ धुनुहुन्थ्यो अरे। र यो कुवा जहिलेबाट अञ्जना देवी जन्मेकोदेखि आजसम्म पनि तपाईँको यो कुवा यथाशक्ति त्यस्तै छ। र यसलाई अब संरक्षण समितिले यो हाम्रो अञ्जना देवी संरक्षण समिति नभएर हामी सिङ्गुली चियाबारी निम्न प्रान्त अप्पर भिलेज माथिल्लो गाउँ तल्लो गाउँ दुइटै मिलेर अब यो मन्दिर निर्माण समिति पनि हामीले गठन गरिसकेका छौँ र हाम्रो मन्दिर निर्माण समिति पनि छ। र मन्दिर निर्माणको संरक्षणमा चाहिँ हामीले यो कुवालाई पनि रिपेयरिङ गरेर यसमा राम्रोसँगले सिमेन्टेडहरू लगाएर वरिपरि बारबेरहरू गर्ने पनि गरिरहेका छौँ। र देखिहाल्नुभयो यहाँ अञ्जना देवी यहाँ नुहाउनुहुन्थ्यो, त्यति बेला धेरै पानी हुन्थ्यो अरे र अहिले धेरै कम्ती भएको छ पानी, र पनि पानी छ। यसमा हामीलाई यो पानीले घैयाबारीको मान्छेलाई खानु पनि पुग्छ, सिङ्गोलीको मान्छेलाई खानु पनि पुग्छ। हिउँदोमा चाहिँ कम्ती हुन्छ पानी, तर बर्खामा चाहिँ यहाँ निकै ठुलो पानी हुन्छ। योगेश्वरी अञ्जना देवीको जीवन कथासँग जोडिएको अत्यन्त महत्त्वपूर्ण स्थानको नाम हो खरसाङको अन्तरेटार, जहाँ चाहिँ तिनको एउटा मन्दिर प्रतिष्ठापित छ। योगेश्वरी अञ्जना देवीको अनन्य भक्त प्रेम प्रधान
जसको चाहिँ केही समय अघि देहान्त पनि भइसकेको छ। उनले निकै वर्षहरूसम्म संरक्षण र सम्वर्धन गरेर राखेका थिए। यस तीर्थस्थलको महत्त्व र आजको अवस्था यस्तो रहेको छ। यो मन्दिर चाहिँ अब कुनै पनि मान्छेको जिउँदो हुँदा चाहिँ अब मोनुमेन्ट त प्रायः बनिएको चाल पाइएको त छैन। त्यहाँ 25 वर्षमा समाधिमा बसेपछि 26-27 सालदेखि नै उहाँको सम्पूर्ण परिवार मिलेर चाहिँ उहाँको स्मरणको चाहिँ स्थापित गरेको यो बरबुङ। त्यति बेला यो बरबुङ चाहिँ यसको असली यो जग्गाको नाम चाहिँ हो अन्तरेटार। अन्तरेटार हो। अहिलेको मान्छेले प्रायः जान्दैन पनि अन्तरटार भनेको गाउँको, तर अन्तरेटार भनेको चाहिँ यो चाहिँ 25-26 सालकै कुरा हुनुपर्छ। अब यहाँ अन्जना देवी चाहिँ यहाँ आउनुको लागि उहाँको घर यही हो, पल्लोपट्टि घर मैले देखाइहालेँ। त्यो घर यो त आफ्नो घर भएको हुनाले अब बाजेहरू सबै दाजुहरू सबै बाउहरू यहीँ थियो हो। तर अब बाउ त विशेष प्रायः घरमा रहँदैन थियो, बाहिर सरकारको काम लिएर बाहिरै हुन्थ्यो र त बुवा यिनीहरूको अब दाजुहरू उसको दिदी बिना राई र अन्जना देवी यिनीहरूलाई चाहिँ बाजेकोमा जिम्मा दिइराखेर बाउ चाहिँ जानुभएको। र अब आफ्नो घर भएको हुनाले सिंहबोलीबाट बेला बेलामा चाहिँ अब उसलाई सानो बेर बोकेर यहाँ ल्याउँथ्यो रहेछ। त पछाडि अब अलिअलि आउजाउ भयो, तर उहाँको जे जति छ सबै सिंहबोलीमै भएको। उसको समाधि पनि उहीँ बस्नुभएको, सबै कुरो उहीँ भएको। यहाँ चाहिँ आउजाउ यो अन्जना देवीको मन्दिर चाहिँ ओरिजिनल मन्दिर त यो एउटा मात्रै हो। उहाँको भक्तहरू त 2-4 जना बाहेक त अब त भक्त त पाउन बहुतै मुस्किल छ। किनभने मैले यहाँ आएको अहिले 50 वर्ष हो, मैले जानेको जति अहिले अन्जना देवीको भक्त चाहिँ मैले कसै पनि भेटेँ। किनभने अहिले अन्जना देवीलाई मानेको अहिले मैले 40 साल हुनै आँट्यो। 1980 सालदेखि मैले मानेको र अहिले अब सम्म चाहिँ अहिले उहाँको खास भक्त चाहिँ मैले भेटाएको छैन। यो चाहिँ अहिले सनराइज रिसोर्टको मालिक छ जो जेसुक पारिकज्यू, अहिले तर उहाँ त भर्खरै भित्र जानुभयो। अहिले उहाँकै संरक्षणमा चाहिँ यो कसैको उयसमा छैन, अहिले कसैकोमा पनि छैन। यो अहिले उहाँले नै चाहिँ आफ्नैले गरिदिनु भएको। यहाँ यतापट्टि 4 कोठा थियो, अहिले यत्रो यो बनाइदिएको छ। भन पर सातकन्या माईको मन्दिर त्यही छेउमा छ। उहाँले सम्पूर्ण कुरो सबै नै उहाँले बनाइदिएको छ। र जो अहिले पहिलाको एकदम अवस्था थियो त्यो अवस्थाभन्दा चाहिँ अहिले धेरै नै अति उत्तम अवस्थामा राखेको चाहिँ यहाँ पण्डित पनि राख्नुभएको छ। साथै अब म त छँदैछु, म त झन्डै 40 वर्ष भइगयो यहाँ बसेको पनि मन्दिरमै। र अहिले यसमा चाहिँ केही कुरोको कमी छैन, केही कुरोको दुःख छैन। अनि अर्को कुरो, यहाँ बाहिरबाट जो भक्तहरू आउँछ 1-2 जना फाटकबाट अन्जना देवीको विषयमा पूजा गर्नु या खोजी गर्नु या पूजा गर्नुको लागि आउँछ, केही नडराइकन सिधै यहाँ आयो भने पनि हुन्छ। पूजाआजा गर्नुलाई एकदम खुला छ, कसैलाई रोकटोक छैन। कोही भजनै गर्छु भन्ने आयो भने नि भजन गर्नु पाइन्छ। अन्जना देवीको विषयमा हामीले जो जति पनि जानकारी बटुल्दैछौँ, यहाँ सिमल डाँडा पहिलो गाउँ जो ठाउँ छ त्यो ठाउँमै डाँडामा योगेश्वरी अन्जना देवीको नाममा एउटा समाधि जस्तोमा बसेको एउटा प्रतिमा बनाइएको छ। यो प्रतिमा जो स्थापना गर्ने संस्था छ त्यो संस्थाको नाम चाहिँ लेखिएको छ हिमाली विद्यार्थी सङ्घ र 2007मा स्थापित भएको यो संस्थाले यहाँ यसरी योगेश्वरी अन्जना देवीमाथि एउटा चासो राखेर संरक्षण गर्ने विषयमा अघि बढेको देखिन्छ। र हामीसित एकजना यसै संस्थासित सदस्य हुनुहुन्छ। यो तपाईँहरूले यसरी प्रतिमा स्थापना गरेर कुन प्रकारले संरक्षण गर्नुभएको छ? यो अब खास गरिकन भन्नु पर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो खालि हामीले स्थापना गरिराखेका छौँ होइन। अब यसमा कतिपय मानिसहरूले यो उहाँको के भन्छ सेडिङ बनाइदिने जिम्मेवारी पनि लिनुभएको छ। कतिजनाले के गर्ने, कतिजना के गर्ने, यति चाहिँ हामीले संरक्षण कमिटीबाट बनाइसकेका छौँ। योगेश्वरी अन्जना देवीको समाधि स्थल मिरिकको सिंहबोली स्थित 9 नम्बर डाँडामा अवस्थित छ। चिर निद्रामा सुतेकी योगेश्वरीको मूलथलो हामी तपाईँलाई देखाइरहेछौँ। यो तपाईँहरूले तल देख्दै गरेको भाग चाहिँ हो बालासन
खोला, यो बालासन खोला बगेर जाँदै गरेको दृश्य हामीले यहाँ देखिरहेछौँ। र अहिले चाहिँ हामी यो अलिकति घाँटी पन्छाउँदै जहाँ चाहिँ यो अञ्जना देवीको शव राखिएको छ त्यो ठाउँमा जान लागिरहेछौँ। र अहिले हामी यहाँ योगेश्वरी अञ्जना देवीको समाधिस्थलमा आइपुगेका छौँ। तर हामीले यहाँ आउने बित्तिकै कृष्णदासी अञ्जना देवीको समाधिलाई चिन्न सकेनौँ, किन भन्दाखेरि हामीलाई लागेको थियो कि यहाँ कुनै धामहरू होला अथवा कुनै चिन्हहरू होलान् जसद्वारा चाहिँ हामीले अञ्जना देवीको समाधिस्थल भनेर चिन्न सक्छौँ। तर यहाँ अन्य पनि थुप्रै समाधिहरू राखिएका रहेछन् र हामीले यसरी खोज्दै आउँदाखेरि अन्तिममा योगेश्वरी अञ्जना देवीको समाधिस्थल भेट्न सफल बन्यौँ। योगेश्वरी अञ्जना देवी जन्म सन् 1904, निर्माण साल 1925 भनेर यहाँ समाधिमा लेखिएको छ। दुई मत नहोला, अञ्जना देवी हाम्रो धरोहर हो र आज पनि हाम्रै जग्गामा, हाम्रै ठाउँमा, हाम्रै दार्जिलिङको सिङ्गुली चिया बगानमा उहाँको आज अवशेष छ। के कारणले हो म भन्नु सक्दिनँ, तर उहाँ एउटा धाम हुनुपर्ने हो, उहाँको विषयमा खोज हुनुपर्ने हो। आज त्यहाँको अवस्था जीर्ण छ, तर दुःख लाग्दो कुरो हो होइन, हाम्रो देवी हो। जसरी हामी सबै देवी देवतालाई मान्छौँ, अञ्जना देवीलाई चिन्ने आँखाहरू हुनुपर्छ हामीले। मीरा देवी अनि अञ्जना देवी यस्ता आध्यात्मिक व्यक्तित्व हुन् जसले आध्यात्मको पराकाष्ठ छोए। मीरा देवी सम्बन्धी धेरै सामग्रीहरू भेटिन्छन्। उनको जीवन दर्शन र भजनको संरक्षण, संवर्धन र अवलम्बन भएको छ। तर अञ्जना देवीमाथि एकाधिक लेखहरू बाहेक उनको आध्यात्मिक अनुभवहरूलाई बुझेर सञ्चार गरिने काम तुलनात्मक रूपमा भएको छैन। यद्यपि आजभोलि तिनको प्रतिमा राखेर पूजा गरिने कामहरू हुन थालिएको कुरा हामीले चर्चा गर्यौँ। तर पूजा अर्चना गरिनु र तिनको आध्यात्मिक अनुभवमाथि चिन्तन मनन गरिनु, तिनको एउटा मार्ग अवलम्बन गरिनु दोस्रो कुरो हो। आध्यात्मिकता यस्तो कुरो हो जसले मानव सभ्यतालाई प्रकाशित तुल्याउँछ, आत्मिक उच्चता प्रदान गर्दछ। सबै जातमा भगवानलाई साक्षात अनुभव गर्ने महात्माहरूको जन्म हुँदैन, तर रामकृष्ण परमहंस, विवेकानन्द, कबीर, महावीर, बुद्ध, गुरु नानक प्रभृति महान आत्माहरूले दिएको दिव्य अनुभवहरूले मानव जातिको आत्मिक उत्थान भएको छ। यिनै दिव्यात्माहरूको लहरमा अञ्जना देवीको नाम पनि पढ्न सक्ने कुरोलाई भने अस्वीकार गर्न मिल्दैन।